हेलो फ्रेंड्स, आज हामी पढ्न गइरहेका छौं सेट च्याप्टर कम्पलसरी म्याथ्स। हामीले सेट क्लास 6 मा, क्लास 7, क्लास 8, क्लास 9 मा पढिसकेका छौं। अब हामी हेरौं क्लास 10 मा पढ्नु पर्ने के छ। सेट च्याप्टरमा एक्जाम मा यो च्याप्टरबाट 4 मार्क्स को क्वेशन सोधिन्छ। वेटेज यसको 4 मार्क्स अनि ग्रुप सी मा सोध्ने गर्छ है। कुन प्रकारका क्वेशन हुन्छन्? वर्ड बेस्ड प्रब्लम, वर्ड बेस्ड प्रब्लम आउँछ एक्जाममा। ल हेर्नुस्, अब कुन प्रकारका क्वेशन आउँछन् एक्जाममा, कुन प्रकारका क्वेशन सोधिन्छ अनि कसरी गर्ने त्यो पढ्नु भन्दा अगाडि भेन डायग्राम को बारेमा पढौं। किनभने भेन डायग्राम सेट का क्वेशन गर्नका लागि अत्यन्त नै आवश्यक छ। ल हेर्नुस्, भेन डायग्राम यहाँ मैले टी लेख दिए, यहाँ सी। टी मीन्स टी एंड सी मीन्स कॉफी। ओके, यहाँ एउटा त्यस्तै डाटा लिउँ। 24, 6, 14। ल हेर्नुस्, यदि म तपाईहरुसँग सोधम टी को एरिया कति छ, टी, तपाईहरुले के भन्नुहुन्छ भने टी को सर एरिया यति हो। दिस सर्कल इज 40 एंड दिस सर्कल इज फर सी। तर हामीले यहाँ के देखिरहेका छौं भने यी दुईटैको एउटा कमन पार्ट बनिरहेछ। त्यो कमन पार्ट के छ? यो कमन पार्ट बनेछ है। ल बुझ्नु, यो कमन पार्टलाई हामीले के भन्छौं? नम्बर अफ टी इन्टरसेक्सन सी। कति आयो? 6। ल यसलाई भन्छ हामीले टी इन्टरसेक्सन सी। यो पार्ट जुन छ यो दुवैमा छ, साझा पार्ट हो। ल हेर्नु, अब मैले तपाईहरुसँग सोधम, तपाईहरु भन्नुस् नम्बर अफ टी कति भयो? टी। ल हेर्नुस्, टी को सर्कल, टी को घेरा कहाँसम्म छ? सर टी को घेरा यहाँदेखि यो सब यो छ। ल यसमा हेर्नुस्, यो मैले जुन घुमाइरहेको छु यो मार्कर, हेर्नुस् यसमा 24 र 6 आयो 14 आमा। यसको मतलब के छ भने नम्बर अफ टी इज इक्वल टु 24 प्लस 6 इज इक्वल टु 30, इजन्ट इट? त्यसै गरी नम्बर अफ सी लेख्न पर्यो भने हामीले के लेख्छौं? नम्बर अफ सी 14 प्लस 6 इज इक्वल टु 20। यसको मतलब के छ? एउटा एक्जाम्पल क्रिएट गरौँ। 30 जनाले चाहिँ टी मन पराउँछन्। ल हेर्नुस्, 30 जनाले टी मन पराउँछन् र 20 जनाले कफी मन पराउँछन् र यसमा 6 जना जुन छन् यी दुवै मन पराउँछन्। अब यसको मतलब के छ? 6 जना, यी 30 मध्ये 6 जना, यी टी मा 30 मध्ये 6 जना कफी पनि मन पराउँछन्। यसको मतलब 24 जनाले चिया मात्रै मन पराउँछन्। ल हेर्नुस्, भयो कि नै? यदि हामीले कसैले सोध्यो भने 30 पीपल सँग यदि कोही सोधिरहेछ कि तपाईहरुलाई चिया कफी के मन पराउनुहुन्छ, यसमा 30 जनाले 24 जनाले के भने हामीले चिया मन पराउँछौं अनि 6 जनाले के भने चिया पनि हुन्छ र कफी पनि हुन्छ। ल हेर्नुस्, यिनीहरुलाई चिया पनि दिए हुन्छ र कफी पनि दिए हुन्छ। अब हामीले यो 24 लाई के भन्छौं भने यिनीहरुले चिया मात्रै मन पराउँछन्, यिनीहरुलाई कफी दिए काम चल्दैन, यिनीहरुलाई चिया मात्रै दिनुपर्छ। अब यो भयो नम्बर अफ ओन्ली टी 24। बट यी 6 जनालाई चिया दिन पनि सकिन्छ, चिया दिएर काम चल्छ। यिनीहरुले के भन्दैछन्? हामीले चिया दिए पनि हुन्छ, कफी दिए पनि हुन्छ। यदि अब हामी हेरौं भने 24 र 6 चिया मन पराउने कति छन्? 30 छन्। ल हेर्नुस्, यो 6 जना पनि छन् चिया मन पराउने, बट मात्रै चिया मन पराउने कति छन्? 24 जना छन्। ल हेर्नुस्, त्यसै गरी कफी मन पराउने कति छन्? 14 प्लस 6 20, बट मात्रै कफी मन पराउने कति छन्? नम्बर अफ ओन्ली सी कति? 40, मात्रै कफी मन पराउने। ल हेर्नु, यो ओन्ली पार्ट हो। ओके, इन्टरसेक्सन बुझ्नुस्। अब यो पार्ट
पार्टलाई हामीले यदि कम्प्लिमेन्ट छैन भने ल हेर्नुस् अहिले कम्प्लिमेन्ट के हुन्छ मैले बताउँछु यसमा अरु केही पनि दिए छैन जुन डाटा छ त्यो सर्कलको भित्रै छ यी सर्कलको भित्र अब हेर्नुस् यसलाई हामीले के भन्छौं नम्बर अफ T union C is equal to 24 plus 6 plus 14 is equal to 44 ल 44 जनाले या त चिया मन पराउँछन् या कफी मन पराउँछन् ल हेर्नुस् या त चिया या कफी मन पराउँछन् यहाँ हेर्नुस् अब जुन यो बाहिरको पार्ट छ ल हेर्नुस् बाहिरको पार्ट छ अब 44 एउटा एक्जाम्पल क्रिएट गरौँ 11 यहाँ राखौं है अहिले बताउँछु म किन राखिरा छन् ल हेर्नुस् नोट गर्नुस् ल हेर्नुस् 11 मैले त्यहाँ लेखिदिएँ बाहिर सर्कलको बाहिर यहाँ के छ यहाँ किन लेखेछु एक्जाम्पल रूपमा त्यस्तै मैले नम्बर लेखिदिएछु 11 के छ मैले बुझाउँछु तपाईहरुलाई ल हेर्नुस् 24 plus 6 30 44 11 55 यदि हामीले सर्वे गर्यौं 55 पिपल सँग सर्वे गर्यौं भने चिया र कफी कसले मन पराउँछन् हामीले के पाइराछौं कि मात्रै चिया मन पराउने कति छन् 24 ओन्ली कफी मन पराउने कति छन् 14 र दुवै मन पराउने कति छन् ल हेर्नुस् 6 यो छ लाइक्ड टी लाइक्ड ओन्ली टी liked only coffee liked both tea and coffee ल हेर्नुस् अब के भनिराछौं हामी यिनीहरुलाई इन्भाइट गर्यौं है यी 55 जनाले हामीले इन्भाइट गरिराछौं के गर्नको लागि चिया र कफीको लागि हामीले के गरौँ ल जसलाई चिया मन पर्छ भनिदिनु कति जनाले चिया मन पर्छ कति जनाले कफी मन पर्छ हामीले डाटा लिएछौं डाटा लिएपछि हामीले के थाहा भयो भने चिया मन पराउने मात्रै चिया मन पराउने 24 जना छन् मात्रै कफी मन पराउने 14 जना छन् दुवै मन पराउने 6 जना छन् अनि 11 जना 11 पिपल यस्ता पनि छन् जुन केही पनि मन पराउँदैनन् ल हेर्नुस् 11 जना यस्ता छन् दुवै मन पराउँदैनन् यसलाई भन्छौं हामी T युनियन C को कम्प्लिमेन्ट ल हेर्नुस् यी छन् 11 डोन्ट लाइक बोथ यसको मतलब कि चिया र कफी पाकिरहेको छ हामीले चिया र कफीको लागि इन्भाइट गरेछौं भने त्यो ग्रुपमा त्यो चिया र कफीको ग्रुपमा यी 11 पिपल्सहरु आएनन् यसको मतलब यो के भयो यो ग्रुपबाट के भएको छ बाहिर भएको छ ल यस्तै बुझ्नु पर्छ है ग्रुपबाट बाहिर भयो भने के हुन्छ त्यो कम्प्लिमेन्ट हुन्छ ल हेर्नुस् ग्रुपबाट बाहिर भयो भने कम्प्लिमेन्ट विजातीय भयो भने ल हेर्नुस् यी सबै टी या कफी मन पराउने छन् यी 11 दुवै मन पराउने छैनन् भने यो के भयो विजातीय भयो ल क्रस द ऑड वन मैले सोच्छु है पहिलो सानो क्लासमा हामीले पढ्थ्यौं यो क्रस द ऑड वन ल हेर्नुस् मैले यहाँ लेखेँ लायन टाइगर अनि डग एलिफेन्ट अब हामीले यहाँ क्रस द ऑड गरौँ भने तपाईले के भन्नुहुन्छ सर लायन के हो वाइल्ड एनिमल्स टाइगर के हो वाइल्ड एनिमल्स एलिफेन्ट के हो वाइल्ड एनिमल्स बट डग के हो डोमेस्टिक एनिमल हो ल हेर्नुस् डग के हो डोमेस्टिक एनिमल यी तीनटै मिलिरहेछन् यी तीनटै एउटै क्याटेगोरीका छन् एउटै जातका छन् तर डग चाहिँ अर्कै जातको हो विजातीय हो यी चारवटामा डग के भयो कम्प्लिमेन्ट यहाँ कम्प्लिमेन्टको कुरा गरौँ भने यसरी बुझ्ने कम्प्लिमेन्ट ल हेर्नुस् यसको मतलब के छ भने लाइक बोथ भयो भने के भयो हाम्रो इन्टरसेक्सन डोन्ट लाइक ल हेर्नुस् डोन्ट कहीं छैन एउटा मात्रै डोन्ट छ एउटा मात्रै डोन्ट भयो भने यो के भयो हाम्रो कम्प्लिमेन्ट यसै गरी इन केस पास हुन्थ्यो पास इन म्याथ पास्ड इन साइन्स पास्ड इन बोथ ल हेर्नुस् बोथ म्याथ एन्ड साइन्स पास बोथ इन म्याथ एन्ड साइन्स पास आइरहेछ बोथ पास भयो भने के भयो इन्टरसेक्सन भयो बट यहाँ फेल भयो भने फेल इन बोथ म्याथ एन्ड साइन्स यो के भयो कम्प्लिमेन्ट किनभने पासको ग्रुपमा यो छैन यो अलग भयो एकदम जुन अलग देखिन्छ त्यो के हुन्छ त्यो कम्प्लिमेन्ट हुन्छ त्यही कम्प्लिमेन्ट बुझ्ने ल हेर्नुस् अब क्वेशनमा कम्प्लिमेन्ट दिएको हुन्छ
यो कम्प्लिमेन्ट सोधेको हुन्छ, यो कम्प्लिमेन्ट नदिए पनि हुन्छ। ल एकचोटिहरु बुझ्ने प्रयास गरौँ। ल हेर्नुस् फेरि एउटा नम्बर अफ टी कति छ? नम्बर अफ टी 24 plus 6 30, isn't it? Number of C is equal to 14 plus 6 20. Number of T intersection C is equal to 6 and number of T union C complement is equal to 11. ल हेर्नुस् अब भेन डायग्राम मा कसरी फिलअप गर्ने तरिका के छ? ल हेर्नुस् जुन टी युनियन सी को कम्प्लिमेन्ट छ ग्रुपबाट बाहिर छ भने कम्प्लिमेन्ट भयो 11। अब फिलअप गर्दाखेरि के हुन्छ भने सबभन्दा पहिले हामीले इन्टरसेक्सन फिल गर्ने, दिएछ भने त्यो लेख्ने, दिए छैन भने त्यहाँ सपोज गरेर x लेख्ने है। अब यहाँ नम्बर अफ टी इन्टरसेक्सन सी दिएछ 6। ल हेर्नुस् अब नम्बर अफ टी टोटल नम्बर अफ टी कति छ? 30। टी भनौं भने ओन्ली टी को कुरा गरे छैनौं है। ओन्ली टी भनेको के हो? यो मात्र टी। अब पुरै टी को कुरा गरौँ भने यो पूरा सर्कल आयो। ल हेर्नुस् यो पूरा सर्कल पूरा घेरा आयो यो टी। अब यो पूरा कति छ? यो पुरै छ हाम्रो 30। 30 मध्ये 6 जनाले यति कभर गरे, बचेको कति छ? 30 - 6 24। यो भयो हाम्रो चिया मात्रैको नम्बर अफ ओन्ली टी। त्यसैगरी सी कति छ? 20। 20 मध्ये 6 यहाँ आयो, यहाँ कति बच्यो? 14। यो आयो हाम्रो नम्बर अफ ओन्ली सी। ल हेर्नुस् अनि टोटल नम्बर अफ पिपल्स कति छन्? यो भेन डायग्राम मा जति देखिएछन् 24 plus 6 plus 14 plus 11 55। टोटल नम्बर अफ पिपल्स कति छन्? 55। ल हेर्नुस् भेन डायग्राम यहाँ ए यहाँ बी, यो पार्ट हाम्रो के भयो? ए इन्टरसेक्सन बी। ओके यो पार्ट हाम्रो बाहिरको पार्ट के भयो? नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यो हाम्रो के भयो? नम्बर अफ ओन्ली ए। अनि यो के भयो? नम्बर अफ ओन्ली बी। ल हेर्नुस् यदि फर्मुला लेख्न पर्यो भने सर नम्बर अफ ए को फर्मुला लेख्न पर्यो भने बाबु नम्बर अफ ए के हुन्छ? अहिले नम्बर अफ टी हामीले नम्बर अफ टी कति हुन्छ? 24 plus 6 यो पार्ट प्लस यो पार्ट पूरा टी भयो कि नहीं? नम्बर अफ ए यो पुरै ए हो, यो पार्ट प्लस यो पार्ट। नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी। त्यसैगरी नम्बर अफ बी को फर्मुला यदि लेखौं भने नम्बर अफ इन्टरसेक्सन बी प्लस नम्बर अफ ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी। त्यसैगरी नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट लेखौं भने नम्बर अफ यु पुरै नम्बर अफ यु बाट हामीले के माइनस गरिदिनु छ? यो माइनस गरिदिनु छ। बचेको पार्ट के हुन्छ? हाम्रो ए युनियन बी को कम्प्लिमेन्ट, नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। ल हेर्नुस् ध्यान दिनुस् तपाईहरु एउटा फर्मुला अरु छ हाम्रो नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अहिले अरु पनि छन् फर्मुला। ल हेर्नुस् यति मात्र हेरौँ। अहिले के छ भने क्वेशनमा यदि तपाईहरुसँग सोधिरहेछ कुनै पनि क्वेशन आयो अनि त्यसमा सोधिरहेछ सल्भ बाइ युजिङ भेन डायग्राम, बाइ युजिङ भेन डायग्राम भनिरहेछ भने तपाईहरु भेन डायग्राम बनाएर नै क्वेशन सल्भ गर्नुहोस्। इन केस बाइ युजिङ भेन डायग्राम भने छैन भने तपाईहरुले फर्मुला लगाएर पनि क्वेशन सल्भ गर्न सक्नुहुन्छ। बट यदि बाइ युजिङ भेन डायग्राम भने छैन भने पनि यदि हामीले भेन डायग्राम बनाएर गर्यौं भने हाम्रो सोलुसन के हुन्छ? स्पष्ट देखिन्छ। त्यसैकारणले बेटर के हुन्छ? हामी के गरौँ? भेन डायग्राम बनाएर नै गरौँ। ल नोट गरिहाल्नुस्। ल क्वेशन हेरौँ हामी। क्वेशन के छ भने आउट अफ 44 पिपल्स 30 लाइक टी 20 लाइक कफी, फाइन्ड द नम्बर अफ पिपल हु लाइक बोथ टी एन्ड कफी। क्वेशन पढ्ने बेलामा ध्यान दिनुपर्ने कुरा के छ भने क्वेशनमा तपाई खोज्नुस् कि कम्प्लिमेन्ट दिएछ कि नै। ल हेर्नुस् कम्प्लिमेन्ट भनेको विजातीय ग्रुप भन्दा एकदम बाहिर। ल हेर्नुस् 44 जना टोटल छन्। टोटल हाम्रो कति छन्? 44 पिपल्स। टोटललाई हामीले कसबाट इन्डिकेट गर्छौं? नम्बर अफ यु। इट मीन्स टोटल नम्बर अफ यु इज इक्वल टु 44। यहाँ के छ? लाइक। ल हेर्नुस् लाइक्ड टी भनिरहेछ, यहाँ लाइक्ड कफी छ, लाइक्ड कफी। यहाँ हुनेछ हु लाइक्ड बोथ, लाइक्ड बोथ। ल हेर्नुस् बोथ टी एन्ड कफी। ल ध्यान दिनुस् लाइक्ड लाइक्ड लाइक्ड
हामी लाइक को कुरा गरिरहेको छौँ, डोन्ट लाइक को कुरै गरेका छैनौँ। अब हेर्नुहोस्, डोन्ट लाइक भएको भए एकदम ग्रुप भन्दा के हुन्थ्यो, यो बाहिर हुन्थ्यो। डोन्ट लाइक बोथ भनेको के हुन्थ्यो, यो कम्प्लिमेन्ट। बट यहाँ डोन्ट लाइक भनेकै छैन, इट मिन्स क्वेसनमा कम्प्लिमेन्ट छैन। ल ध्यान दिनुहोस्, 30 लाइक टी, नम्बर अफ टी इज इक्वल टु 30, नम्बर अफ सी इज इक्वल टु कति 20 छ। ल हेर्नुहोस्, यहाँ तपाईँ लेट टी एन्ड सी डिनोट्स, एक्जाममा लेख्ने बेलामा यस्तै लेख्नु तपाईहरु, टी एन्ड सी डिनोट्स टी एन्ड कफी रेस्पेक्टिभली। ओके, नम्बर अफ टी इज इक्वल टु 30, नम्बर अफ सी इज इक्वल टु 20। के सोधिरहेको छ भने फाइन्ड द नम्बर अफ पिपल हु लाइक बोथ टी एन्ड कफी। लाइक बोथ टी एन्ड कफी भनेको इन्टरसेक्सन, नम्बर अफ टी इन्टरसेक्सन सी भनेको वा क्वेशनमा। ल हेर्नुहोस्, भेन डायग्राम बनाउँदाखेरि क्वेशन सल्भ गरौँ हामी। भेन डायग्राम बनाएर भेन डायग्राम बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने सबभन्दा पहिला फिलअप के गरौँ हामी, इन्टरसेक्सन। ल ध्यान दिनुहोस्, इन्टरसेक्सन छैन सर, यहाँ छैन, ठिक छ। इन्टरसेक्सन यदि मैले टी इन्टरसेक्सन सी यदि 5 भनौँ भने, सपोज 5 छ भने यो 5 भयो। ल हेर्नुहोस्, यो 5 भयो भने नम्बर अफ ओन्ली टी, यो पार्ट कति हुन्छ सर, यो टोटल टी कति छ हाम्रो 30 छ। 30 बाट 5 यहाँ आइसकेछ भने यो बच्यो हाम्रो 30 माइनस 5 मात्रै कति 25। अब भयो नि 25 प्लस 5 टोटल कति छ टी 30, 25 प्लस 5 30 भयो। त्यसै गरी सी मा हाम्रो कति छ 20 छ, 20 मध्ये 5 आइसकेछ यहाँ, 20 माइनस 5 कति भयो हाम्रो 15। ल हेर्नुहोस्, 15 प्लस 5 टोटल 20 आछ कि नै। अब हामीलाई टी इन्टरसेक्सन सी नै थाहा छैन भने हामीले के गरौँ, यसलाई सपोज गरिहालौँ, नम्बर अफ टी इन्टरसेक्सन सी इज इक्वल टु एक्स। यस्तै फिल गर्नु छ हामीलाई। 5 को ठाउँमा के छ, हामी एक्स फिल गरौँ, इन्टरसेक्सन भयो। यहाँ के हुन्छ, यहाँ 5 थियो भने 30 माइनस 5, यहाँ एक्स छ भने 30 माइनस एक्स। ओके, यहाँ के भयो 20 माइनस एक्स। ल हेर्नुहोस्, अब गर्ने तरिका हेरौँ। फ्रम भेन डायग्राम 30 minus x plus 20 minus x. टोटल नम्बर अफ यो कति छ 44 इज इक्वल टु 44। जति पनि छ यहाँ डाटा सबैलाई एड गरेर इज इक्वल टु कति हुन्छ नम्बर अफ यु, माइनस प्लस क्यान्सल 30 प्लस 20 50 माइनस x इज इक्वल टु 44 एन्ड x इज इक्वल टु तपाईको 6। दिस वान इज द आन्सर। अब एक्जाममा लेख्नु पर्ने तरिका के छ, लास्टमा के लेख्नुस् तपाई, देयरफोर द नम्बर अफ पीपल हु लाइक बोथ टी एन्ड कफी। के लेखौं, देयरफोर गरेर है, देयरफोर अनि द नम्बर अफ पीपल हु लाइक बोथ टी एन्ड कफी इज इक्वल टु 6। नोट गर्नुस्। ल हेर्नुस्, यही क्वेशन अलिकति चेन्ज गर्छौं हामी। आउट अफ 44 पीपल्स लाई हामी आउट अफ 55 पीपल्स लेखौं। 30 लाइक टी, 20 लाइक कफी। Find the number of people who liked both tea and coffee. Let now only change गरौं, and the number of people who don't liked both tea and coffee is 11. Find the number of people who liked both tea and coffee. Okay, like same question छ, अलि चेन्ज गरेछौं हामी। आउट अफ 55 पीपल छ भने नम्बर अफ यु कति भयो हाम्रो यहाँ 55 अनि बाकी सबै सेम छ। नम्बर अफ टी 30, नम्बर अफ सी इक्वल टु 20 एन्ड द नम्बर अफ पीपल हु डोन्ट लाइक। ल हेरौँ, लाइक कहाँ लेखेछ, दिस वन इज लाइक एल, यो पनि हाम्रो लाइक एल। डोन्ट लाइक्ड अनि यहाँ पनि लाइक्ड बोथ सोधिरहेको छ। डोन्ट लाइक भनेको के हो, यहाँ कम्प्लिमेन्ट। ल हेर्नुस्, यो के छ 30 लाइक, 20 लाइक एन्ड नम्बर अफ टी इन्टरसेक्सन सी। फाइन्ड नम्बर अफ पीपल हु लाइक बोथ टी एन्ड कफी सोधिरहेको छ हामीसँग। लाइक बोथ टी एन्ड कफी। अब हाम्रो नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट
आयो हाम्रो 11। यो भनेको के भयो डोन्ट लाइक लाइक डोन्ट लाइक माथि सबै लाइक लाइक लाइकको बराइराखौँ एउटा छ डोन्ट लाइक एउटा छ पुरै ग्रुपमा एउटा छ डोन्ट लाइक त्यो विजाति हो त्यो डोन्ट लाइक नै कम्प्लिमेन्ट छ नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट कति भयो 11 ओके ल हेर्नुस् यो एक्जाममा देखाउनु पर्दैन मैले बुझाउनको लागि लेखेछु त्यहाँ ल हेर्नुस् अब नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट छ हामीले यो फिल गर्यौं यो फिल गर्यौं यो फिल गर्यौं त्यही प्रिभियस क्वेशन जस्तै अनि टी युनियन सी को कम्प्लिमेन्ट यो भनेको के छ ग्रुपबाट बाहिर कम्प्लिमेन्ट यो आयो हाम्रो 11 अनि टोटल कति रहेछ 55 अब 30 माइनस x प्लस 20 माइनस x प्लस 11 सबैलाई एड गरेर भेन डायग्राममा जति छ सबै पार्टलाई एड गरेर के हुन्छ नम्बर अफ u इज इक्वल टु 55 हेर्नुस् 30 प्लस 20 50 50 एन्ड 11 61 minus x is equal to 55 okay and x is equal to 6 लेख्नुस् लास्टमा लेख्दाखेरि के लेख्नु छ हामीले द रिक्वायर्ड नम्बर अफ पीपल हु लाइक बोथ टी एन्ड कफी इज 6 नोट गर्नुस् लेख्नुस् क्वेशन नम्बर 3 त्यही क्वेशन हामीले फेरि अलि घुमाएर गर्छौं फेरि आउट अफ 55 पीपल्स 30 लाइक टी 20 लाइक द कफी and 6 liked both tea and coffee. Find the number of people who liked neither tea nor coffee. Learn. Who neither liked tea nor coffee. लेख्ने तरिका हाम्रो सेम त्यस्तै नम्बर अफ यु कति दिएछ 55 नम्बर अफ टी 30 नम्बर अफ सी 20 and 6 like both care like both like pass both pass fail both fail यहाँ both भइराछ नि pass ल हेर्नुस् pass p both p यहाँ both के आयो भनेपछि यो हाम्रो इन्टरसेक्सन भयो f both f के आयो हाम्रो यहाँ both f इन्टरसेक्सन अब यहाँ लाइक बोथ लाइक के भयो हाम्रो इन्टरसेक्सन नम्बर अफ टी इन्टरसेक्सन सी लाइक बोथ कति दिएछ हाम्रो ल हेर्नुस् क्वेशनमा सर 6 ओके एन्ड द नम्बर अफ पीपल हु डोन्ट लाइक यो भनेको के हुन्छ लाइक नाइदर टी नर कफी यो भनेको के छ हाम्रो डोन्ट लाइक इट मीन्स दैट इज डोन्ट लाइक न चिया मन पराउँछ न त कफी मन पराउँछ ल हेर्नुस् न डोन्ट लाइक टी एन्ड कफी यसको मतलब के भयो त्यो कम्प्लिमेन्ट ल कम्प्लिमेन्टलाई हामी के गरौँ ठीक छ टी युनियन सी को कम्प्लिमेन्ट इज इक्वल टु अहिले क्वेशन मार्क राखौँ बनाउने तरिका टी सी सबभन्दा पहिला के राख्नु छ हामीले इन्टरसेक्सन दिएछ 6 टी 30 टोटल 30 छ 30 मध्ये 6 आइसक्यो 30 माइनस 6 इज इक्वल टु 24 डाइरेक्ट 24 लेखे हुन्छ 20 माइनस 6 इज इक्वल टु 14 अनि टी युनियन सी को कम्प्लिमेन्ट बाहिर पनि केही छ त्यसै कारणले क्वेशनमा या त कम्प्लिमेन्ट दिएको हुन्छ या त दिएको हुँदैन या त कम्प्लिमेन्ट नै हुँदैन तर क्वेशनमा के छ भने कम्प्लिमेन्ट छ बट दिएको छैन भने अनि यो बाहिरको पार्ट के छ ग्रुप भन्दा बाहिर के छ कम्प्लिमेन्ट यसलाई हामी के मानौं x लेट नम्बर अफ टी युनियन सी कम्प्लिमेन्ट इज इक्वल टु x फ्रम भेन डायग्राम 24 plus 6 plus 14 plus x is equal to 55 24 plus 6 30 34 44 plus x is equal to 55 and therefore x is equal to we have 11 last मा लेख्दाखेरि के लेख्नु छ हामीले therefore the required number of people who don't like tea and coffee is equal to 11 यो नोट गर्नुस्